सोच्दै बिग्रियो मेरो चेल, खोज्दै हिँड्छु अगलो भिर गहिरो तेल भेन्जुलेको छ। बिग्रियो मेरो चेल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो तेल भेन्जुलेको छ। कहाँ जाउँ कहाँ जाउँ, लाइरहन्छ मन डुलेको छ। साँच्चीकै मन डुलेकै हो त, मन साह्रै डुलेको छ, साह्रै धेरै धेरै घुम्ने। कति भयो परदेशमा तपाईँको? परदेशमा अब ठ्याक्कै 13 वर्ष भयो। अनि यत्रो कला र गला लिएर खाडीमा हुनुहुन्छ, कुनै अवसर मिलेन आफ्नो देशमा? अवसर मिल्यो भन्दा त्यो अब त्यसको लागि अब खोजी पनि भए त्यही हो। हजुर, बोतालो बगा त गैँची बगा त घन चप्पल मात्र खोज्यो कि अब आफूले खोजी गरे अथवा कुनै दिन तपाईँले यस्तो लाग्दैन मेरो पनि यति मिठो स्वर अनि एउटा एल्बम होस् होइन, मेरो अनि नेपालको अथवा आफ्नो गाउँघरमा आफ्नै बोली आफ्नै एउटा सुमधुर स्वर गुन्जियोस् भन्ने लाग्दैन तपाईँलाई? लाग्छ अब 40 कटेसी रमाउला भन्ने गीत 40 कटेपछि रमाउने होइन, 40 हुनु पनि केही समय मात्रै बाँकी छ, त्यसपछि त्यसपछि घर गएर होइन बुढेसकालमा एउटा एल्बम निकाल्ने। अहिले अब बेला पागल हुँदासम्म पौरो हुँदासम्म त अब अहिले भनेको अब एनी हाउ पैसा कमाऊ होइन, पैसा कमाएर पछि अब पैसा नकमाऊ भने नि अब भएको अलिअलि कपाल पनि फुल्छ ठिकै छ। अब यस्तै हो, समय परिस्थितिले गर्दाखेरि हामी विदेशमा छौँ। यो विदेशको एउटा परिफेरीले समेटेर आफ्ना भगाईहरूलाई एउटा गीत मार्फत सुनाइदिनुहोस्। ठुले समुद्र छन् खोली भेटिँदैन, ठुले ठुले समुद्र छन् खोली भेटिँदैन, मुलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन त पाइन्छ पानी फेरिसको गनी हावासीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। हजुर धन्यवाद। तिर्सना मेट्दैन गाउँ बेसीको, कुलको पानी मूलको छोरा भन्छन् नि हाम्रो गाउँघरतिर, मूलको पानी छोडेर परदेश लाग्नुभयो, कसरी लाग्नुभयो परदेश? तपाईँ कला गला पढ्नेमा पनि अलि राम्रै हुनुहुन्थ्यो होइन, त्यो हुँदाहुँदै पनि तपाईँ परदेश लाग्नुभयो, कतिपयले त परदेश देश हेर्न भन्छन् नि, विदेशतिर घुम्न जाने हेर्ने भन्ने चाहना पनि हुन्छ, त्यसैले पनि परदेश आउने गर्छन् र यहाँ आएपछि थाहा हुन्छ दुःख के हो भनेर। तपाईँ कुन सिलसिलामा परदेश बस्नुभयो? अब यो कथा व्यथा र अब आफ्नै व्यवहारिक हिसाबले आएको, अब त्यो परदेशमा हेर्ने घुम्ने अब रहर त नहुने कुरो भएन, अब यसो मज मस्ती रहर घुमफिर कहाँ के छ खोज तलास गर्नु हेर्नु त राम्रो कुरा हो, राम्रो पक्ष हो, तर म आफ्नै बाध्यता
आफ्नो स्थितिले गर्दा केही जिन्दगीलाई केही सुख हुन्छ कि भन्ने सोचमा आएको, तर जस्तो आएको त्यस्तै भयो, केही भयो, तर अलिकति घाटा त्यही हो। छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनुभएकै छ होइन, अब रोटी गुजारा भइराखेकै छ। जिन्दगी त्योभन्दा माथि के रहेछ र होइन, सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो। तपाईँ सन्तुष्टि हुनुहोस्, खुसी हुनुहोस्, धेरै नै ठुलो कुरा हो। र परदेशमा धेरै दुःख हुन्छ भन्छन्, तपाईँ आफ्नो परिप्रेक्ष्यमा तपाईँले कस्तो महसुस हुन्छ, परदेश के हो जस्तो लाग्छ, तपाईँले के सोच्नु भएको थियो र अहिले कस्तो भइराखेको छ? सोचे जति सबै कुरा पुरा नहुन सके पनि म खुसी छु, त्यही ठुलो कुरा हो। बाँकी त यिनी अरू कुरा त म त गर्दै त्यसो भए फाइदा पनि छैन। त्यसो भए एउटा गीत सुन। सँगै बस्ने हाँस्ने नसम्झे मायाले सम्झे हुन्छ मन। पक्कै पनि मान्छेहरूलाई त यस्तो लाग्छ, आफ्नो मान्छेले सम्झोस् जस्तो लाग्छ। तपाईँले चाहिँ नसम्झिनु भन्नुभयो, यसको कुनै ब्याकग्राउन्ड यसो दर्शक श्रोताहरूलाई? त्यसो भए अब म त हुन त अब औधी माया गर्ने मान्छे, अब त्यही भएर अब अरूले होइन आफ्नो केटाकेटीहरूसँग पनि माया जुडिया हुन्छ। त्यो हो, तपाईँले माया त्यो मायाले त सम्झे पनि हुन्थ्यो, मलाई बोलाए पनि हुन्थ्यो भन्ने लाग्छ नि त। तपाईँले त नसम्झिनु मन रुन्छ भन्नुभयो होइन? त्यही त अब यो आज अलिक यो गर्ने अब टाउकादेखि रुँदै रुँदै त पाइलोसम्म पुगिसके हुन्छ। त्यस कारण अब भारतीय त्यसै बेला पनि अब घर परिवारहरू आफ्नो आफन्तहरू सम्झिनुहुन्छ, अझ उन्नत हुन्छ, त्यो नसम्झिनु भने हामी हेर्नुहोस् त्योभन्दा अरू रास्ता छैन। घर देश भन्दा परदेशतिरका कुरा त होइन नि, त्यस्तो केही छैन, कहानी छैन। तपाईँको एउटा यस्तो परदेशमा होइन, घर देश छोडिसकेपछि परदेशमा एउटा त्यस्तो परदेशी होइन, आफ्नो काम गर्ने क्रममा अथवा जब परदेश छिर्नुभयो त्यहाँभन्दा यताको कुनै त्यस्तो अविस्मरणीय पल कि तपाईँ कहिले बिर्सन सक्नुहुन्न, राम्रो अथवा नराम्रो कुनै त्यस्तो पल छैन? एउटा पक्ष राम्रो पल छ, जब म बिर्सिन नसक्ने पहिले हामी सायद एउटै घरका दाजुभाइ भएर पनि भेट हुन नसक्यो, 7 वर्ष भइसकेको थियो त्यो बेलामा। फर्स्टचोटि कटाएर आउँदाखेरि दाईसँग भेट हुँदाखेरि त्यो खुसी, जिन्दगीको सबैभन्दा खुसी बिर्सिन नसक्ने क्षण त्यो थियो, त्यति हो, बाँकी त त्यस्तो छैन। त्यही जिन्दगी यस्तै हो, मिलन बिछोड भइरहन्छ, कसैसँग मिलन हुन्छ, कसैसँग बिछोड हुन्छ। तर हामी परदेशमा छौँ, परदेशमा अब हामी अलिकति नजिकै छौँ सबै, तपाईँ अब दाजुभाइ, हामी अङ्कल भतिजा, उयो हाम्रो अङ्कल पनि छन् होइन, सबैजना हामी एकअर्कामा यसरी बेला बेलामा भेट हुन्छ, रमाइलो गरिन्छ, कस्तो लाग्छ तपाईँलाई? एकदम खुसी लाग्छ, अब यो बारेमा त धेरैभन्दा धेरै खुसी लाग्छ मलाई, यसरी भेटघाट हुनु, एकअर्कासँग दुःख साटासाट गर्नु पाउनु। यदि हामी कतारभन्दा अन्य ठाउँ हुन्थ्यौँ भने सायद भेटघाट नहुनु सक्थ्यो, एकअर्काको बारेमा बुझ्न अति गाह्रो हुन्थ्यो होला। अब हामी परदेशीहरू, हाम्रो पनि छ र सबै थोक हामी घर परिवार सबैजना छोडेर
यहाँ आइसकेपछि यस्तो ठाउँमा आएर भेटघाट हुनु भने धेरै खुसीको कुरा खुसी लाग्छ। पक्कै पनि समय सापेक्ष हामी भेट हुन्छ, कुराकानी हुन्छ, हामी सबै खुसी हुनुपर्छ। खुसी हुँदाहुँदै अब तपाईँ त विशेष गरेर गला र गला भएको मान्छे, यसो ल्याङथ्याङ गर्नुभन्दा पनि एउटा गीत सुनौँ फेरि। चटपटै गीत चटपटे बाँसुरी बजाइदिनुहोस् तपाईँ सबै छ खाउलाई दिलमै थुले ए धेरै भयो बचालाई भेछैन सन्चो छेउ कि बिरामी थाहा छैन दुखो गुनेर राखौँ कि नानीलाई दिलमै थुलेर बचालाई भेछैन सन्चो छेउ कि बिरामी थाहा छैन दुखो गुनेर राखौँ कि नानीलाई दिलमै थुलेर राखौँ कि नानीलाई दिलमै थुलेर दिलमा थुनेको मान्छे कुनै पनि मान्छेलाई दिलमा थुन्ने एउटा परिभेरीमा होइन दिलको मान्छेलाई ननिकाल्नु होला हाम्रो सुझाव छ होइन कुनै नयाँ मान्छेलाई थुन्न लाग्नुभयो कि के हो कसो मान्छेले भन्छन् नि उल्टे पैसा आउँछ अरे पक्कै पनि पक्कै पनि एउटा गीत कला र गला होइन भनिन्छ नि रवि नपुगेको ठाउँमा कवि पुग्छ अरे भन्छन् त्यही जस्तो साहित्य सिर्जना अथवा यो गीत सङ्गीत भन्ने कुरा एकदमै हुन्छ। जाँदा जाँदै तपाईँले अब हामी परदेशमा छौँ र परदेशमा भएको कारणले गर्दाखेरि आगामी पिँढी अथवा त नयाँ जेनेरेसनले तपाईँले के भन्नुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ? अब उहाँहरूलाई अब आउने हाम्रो यो पछिल्लो पुस्ताहरू पिँढीहरूलाई अब आफ्नै मुलुकमा राखेर आफ्नो गाउँघरमा रहेर सबभन्दा ठुलो कुरा चाहिँ शिक्षित बनेर आफ्नै गाउँ सानो ससाना जे भए पनि यहाँको 1,00,000 जागिर खानुभन्दा बरु आफ्नै देशमा 20-25,000 जागिर खानु अति उत्तम हुन्छ, त्यसो गर्नुहोला भन्ने एउटा मेरो सुझाव छ। परदेशमा धेरै दुःख कष्टहरू हुन्छन् यो सबैले थाहा भएको कुरो हो। यति भन्दै म त अब जाँदा जाँदै अब दुःख गर्नुभयो, तपाईँले धेरै परिश्रम गर्नुभयो आफ्नै परिवारको लागि होइन, तपाईँले आफ्नो छोरा आफ्नो छोरी के हो भइदियोस् के गरिदियोस् जस्तो लाग्छ परदेशबाट? अहिले त फिलहाल त्यस्तो केही पनि छैन, तपाईँको कुनै सपना होला नि मेरो छोराले यस्तो गरिदियो हुन्थ्यो यस्तो बनिदियो हुन्थ्यो जस्तो? त्यस्तो भए पनि अब भविष्य खासै गर्दै हुन्थ्यो भन्ने छैन, अहिले फिलहाल अब विद्यार्थी जीवनहरू त्यो उनीहरूको राम्रो होस् राम्रोसँग पढुन् राम्रोसँग गरौँ होइन। ठिकै छ, एकदमै मिठो कुराकानी भयो होइन, फेरि कुराकानी गर्दै गरौँला। तर जाँदा जाँदै अन्त्यमा एउटा मिठो गीत सुन्छौँ। पानी नरमा तिमी गयो तरेर सागर मै छु किनारमा पानी नरमा तिमी गयो तरेर सागर मै छु किनारमा। धन्यवाद तपाईँको समयको लागि, धेरै धेरै धन्यवाद, फेरि कुरा गर्नेछौँ। ल त टाटा बाई।